Welcome to our show, Artist Uncovered with me, Rupa Khanal. Ra aaja hami sanga hununcha gayika Deepika Diyali. Ra waha sanga hami waha ko sumadhur awaz sathsathai waha sanga vartalap garne chhau. Waha yo music field ma, yani ki sangeet ko field ma kasari aunu bhayo. Yo bishay ma hajurharu lai aaja hami special guest Sundari Gaika, Deepika Diyali Sanga Bajit Garaune Chaura, Waka Sumadur Awaj Pani Sunne Chau. Hello Deepika Ji. Hello. Tapaila Hamro Soma Idinubayo, Igdame Hardik Swagat Janauna Chahan Chau. Thank you so much, Tapele Malai, Tape Ambravata Television Ku Team Lapani, Tere Danevatina Chanchu, Kiwale Malai, Yo Shoma Bola Dinubayo, Animo by Nitesh Lapani, thank you Bana Chanchu, Kina Kiwakai, True Bata Moya Oni. On a safal bhaye, thank you so much.
पलले पालुवा फिर्यो पुरानो भुवारा कर्मले ठगे पछि बिरानो भो भारा पिपलले पालुवा फिर्यो पुरानो भुवारा कर्मले ठगे पछि बिरानो भो तपाईको जुन यो संगीत प्रतिको यो म्युजिक को यात्रा चाहिँ तपाईले कसरी सुरु गर्नुभयो मैले कसरी सुरु गरे संगीतिक यात्रा भन्दाखेरि चाहिँ म चाहिँ अब सानै देखिको मेरो फ्यामिली चाहिँ श्री सत्यसाई अर्गनाइजेसन सँग जुडिएको छु है हामी अनि श्री सत्यसाई अर्गनाइजेसन सँग जुडिएको हुनाले गर्दाखेरि चाहिँ म बाल विकासहरु 9 इयर्स को कोर्स मैले कम्प्लिट गरेको अनि त्यतिकै अब सानै देखि म भजन जान्थे है अनि मेरो घरमा पनि सांगीतिक माहौलै छ घरमा पनि मेरो आमा र बाबा मेरो दिदी एकदमै रुचाउनु हुन्छ गाना है अनि त्यसैकारण घरमा पनि सांगीतिक माहौल भएको कारणले गर्दा म अब म भजन जान्छुहरु भन्दा कहिले त्यसरी रोक्नु हुँदैन थियो म कुनै अब भजन जान्थे है यहाँ हाम्रो बलवाखानेमा धर्मनिलय मन्दिर छ त्यहाँ निर जान्थे म सन्डे भजन गाउनु है अनि त्यहाँ अब भजन गाउँदाखेरि अब सानै देखि अब राम्रै सबै जनाले राम्रो गाउँछ भन्दै भन्नुहुन्थे है अनि त्यतिकै त्यसरी भजन गाउँदै गर्दाखेरि चाहिँ अनि त मलाई अब यहाँ मात्रै हाम्रो यहाँ बलवाखानेमा मात्रै नभएर बाहिर बाहिर पनि अब स्टे यहीँ स्टेटमै अरू डिस्ट्रिक्टहरूतिर पनि के साई समितिकै प्रोग्रामहरू हुन्थे है अन्त त्यतिकै मलाई यहाँबाट सबै हामी सबैजना मिलेर जान्थ्यौँ है गीत गाउनु अन्त त्यतिकै चाहिँ मेरो सुरु भयो मेरो फर्स्ट जर्नी साङ्गीतिक जर्नी नै भजनबाटै सुरु भएको अच्छा अच्छा है एकदमै राम्रो रहेछ सायद भगवान्ले तपाईँलाई राम्रो बाटो देखाउनु नै भएको रहेछ एकदमै राम्रो लाग्यो दिपिकाजी तपाईँ नेपाली मात्र गाउनुहुन्छ कि हिन्दी पनि गाउनुहुन्छ म नेपाली हिन्दी दुइटै गाउँछु तपाईँको आवाज सुन्दा त धेरै मिठो है र तपाईँकोबाट हिन्दी गीत पनि हामी सुन्न चाहन्छौँ हवस् हुन्छ अब त्यसो भए म केएस चित्रले जीले गाउनु भएको कहना है क्या भन्ने हवस् हवस् एकदमै कुछ हम कुछ तुम
जाते हैं नैनो से बरसे रिम जिम रिम जिम हम पे प्यार का सावन शर्म थोड़ी थोड़ी हमको आई तो नजरे झुक जाए सितम थोड़ा थोड़ा हम पे शौक हवा में बस जाए ऐसी चली आज लुड़ी दिल में एक तूफान उठे हम तो लुट गए खड़े ही खड़े कहना ही क्या अनजान से जो मिली चलने लगी मोहब्बत के जैसे सिलसिले अरमान नहीं ऐसी दिल में खिले कैसे नए दिल न जानू वो हमसे हम उनसे कभी ना मिले कैसे मिले दिल न जानू अब क्या करे क्या कहना ही क्या अति नै मिठो गीत उहाँले प्रस्तुत गर्नुभयो सुमधुर आवाजमा हिन्दी गीत पनि यत्तिकै मिठो गाउनु हुँदो रहेछ दीपिकाजी साह्रै राम्रो गाउनु हुँदो रहेछ र तपाईँको प्रेरणा कोबाट पाउनुभयो इन्सपिरेसन तपाईँले म चाहिँ कोबाट इन्सपायर भएँ भन्दाखेरि मैले अघि भनिसकेको थिएँ है मेरो आमा बाबा चाहिँ एकदमै सङ्गीतमा रुचि राख्नुहुन्छ भनेर है मेरो पेरेन्ट्सहरू चाहिँ एकदमै सपोर्टिभ छ मसँग म मेरो सङ्गीतसँग है उहाँले एकदमै मलाई मोटिभेट अनि इन्सपायर गर्नुहुन्छ अनि त्यही कारण म चाहिँ मेरो इन्सपिरेसन चाहिँ म मेरो आमा र बाबालाई नै ठान्छु है किनभने मैले म अब मैले अघि भनिहालेँ म प्रायः जस्तो भजन गाउँछु भनेर होइन अन्त म भजनको लागि कोही बेला हाम्रो प्रोग्रामहरू हुँदाखेरि प्र्याक्टिसबाट अब कति बिहानदेखि बेलुकैसम्म बस्नुपर्छ है त्यतिखेर पनि अब फोन त गर्नुहुन्छ उहाँहरूले कतिखेर आउने भनेर तर छ्या पुरा राति हुन्छ ऊ नजा भन्ने त्यस्तोहरू चाहिँ गर्नुहुँदैन है अनि मेरो आमा चाहिँ अब यति साह्रो हुनुहुन्छ कि मैले गीत गाओस् भनेर कि अब कोही बेला मेरो घरमा चाहिँ के छ भन्दाखेरि चाहिँ टिभी छ अनि टिभीको साइडमा चाहिँ हाम्रो क्यालेन्डर झुन्डाको छ है क्यालेन्डर झुन्डाको गर्नले गर्दाखेरि चाहिँ अब त्यो टिभीमा कोही बेला राम्रो राम्रो गीतहरू देख्छ नि अन्त आमाले चाहिँ यो त हाम्रो नानीले गीत गाउनु सक्छ भनेर चाहिँ त्यो छिटो छिटो क्यालेन्डरमा बिर्सिन्छ भनेर क्या त क्यालेन्डरमा लेखिदिइहाल्नुहुन्छ हो कि त कोही बेला म भ्याइनँ भने पनि आमाले नै मेरो गीतको खातामा डल्लै लेखेर सारिदिनुहुन्छ कि त मेरो आमा डिसी अफिसमा काम गर्नुहुन्छ है अन्त कोही बेला अफिसमा पनि कोही बेला यसो फोन हेर्दाखेरि राम्रो राम्रो गीतहरू आउँदो रहेछ है अन्त आमाले ती उयसमै गीतहरू लेखेर आमाले अन्त घरमा ल्याइदिनुहुन्छ है अन्त आमाले भन्नुहुन्छ यो सिक् ल यो गीत तँलाई राम्रो हुन्छ यो सिकेर अब गीत गाउनुपर्छ भनेर त्यसरी उयो मोटिभेट गर्नुहुन्छ मलाई है अन्त त्यही कारण चाहिँ म चाहिँ सबैभन्दा ठुलो मेरो इन्सपिरेसन चाहिँ म मेरो आमा र बाबालाई नै सोच्छु यति है यति डरलाग्दो अब इन्सपिरेसन हुनुहुँदो रहेछ तपाईँको आमा पापा र उहाँको सपना तपाईँले एकदमै साकार गर्नुहुन्छ होला सायदै तपाईँको भोइस पनि मिठो रहेछ हजुर गर्ने कोसिस नै गर्दैछु म र दीपिकाजी अब एउटा है गीत गाउँदैमा अब एउटा गीत गायौँ भन्दैमा गायक गायिका त बन्न सकिँदैन त्यसलाई साधना गर्नु पर्यो है र तपाईँले चाहिँ क्लास गर्नुभएको हजुर म गर्दैछु अहिले पनि क्लास कहाँनिर गर्नुभएको रियाज सङ्गीतालाई सर मनोज राईको मनोज सरकोमा है र कहिलेदेखि जोइन गर्नुभएको तपाईँले मैले क्लास गरेको चाहिँ खासमा पहिला नै क्लास गर्थेँ है एकजना यहाँनिर बेङ्गली म्याम हुनुहुन्थ्यो अन्त उहाँकोमा म क्लास गर्दै थिएँ है अन्त त्यतिकै बिचमा के भएर चाहिँ उहाँ चाहिँ यो गान्तोक छोडेर चाहिँ बाहिर जानुपर्ने भयो है अन्त उहाँ जानुभयो तर मैले पनि छोडेँ त्यहाँबाट उहाँको क्लास है अनि तर उहाँको क्लास चाहिँ चलि नै रहेको थियो उहाँकै एकजना सिनियर स्टुडेन्टले गराउनु हुँदै थिएँ तर मैले चाहिँ उहाँ छोडेर जानुभएदेखि पछि चाहिँ मैले पनि उहाँको क्लास छोडेँ है त्यहाँबाट के भयो भन्दाखेरि चाहिँ 2000 मैले मनोज सरको क्लास जोइन गरेको चाहिँ बेसी भएको छैन मैले भर्खर 2018 मात्रै जोइन गरेको उहाँको क्लास तर म गर्नु चाहिँ पहिलादेखि नै गर्थेँ त्यसै त्यो ब्रेक भएर चाहिँ अहिले छोडेर त्यहाँदेखि फेरि जोइन मनोज सरकोमा मैले गरेको तपाईँले के डिफ्रेन्स पाउनुभयो अब विदाउट क्लास र क्लाससँगको म्युजिकमा चाहिँ डिफ्रेन्स त धेरै नै हुन्छ है
कि अहिले कस्तो हुन्छ भने चाहिँ अब गीत गाउनु त गीत गाउँछ हैन तर मलाई चाहिँ के फिल भएको थियो भने अब आमाले मलाई त्यतिखेर चाहिँ मलाई एकदमै जानु मन थिएन क्लास है जब मलाई क्लास जोइन गराइदिनु भएको थियो त्यतिखेर किनकि म सानो पनि थिएँ त्यतिखेर चाहिँ है अन्त मलाई एकदमै अल्छी लाग्थ्यो क्लास जानु चाहिँ किनकि अन्त मलाई याद थियो नि त म हरेक गीत गाउँछु भनेर मलाई याद थियो होइन अन्त अरूले सबैले पनि मैले क्लास नगए नै मैले गीत गाएको मन पराएकै थियो भनेर चाहिँ अब मलाई अब त्यस्तो हुन्थ्यो है अन्त म भन्थेँ पनि आमालाई अन्त आमा जस्तो क्लास जानेले गीत गाउँछ म पनि त्यस्तै गाउँछु त किन चाहिँ क्लास जानु अब हौडेमा चाहिँ भनेर भन्थेँ है म तर आमाले चाहिँ के पनि भन्नु हुँदैन थियो जा न जा तँ तेरै राम्रो लाग्यो जा भनेर भन्नुहुन्थे है अन्त गएँ म त्यत्तिकै करले गएँ त्यहाँबाट छोडेँ मैले अघि भने नि त्यो म्यामले छोड्नु भयो त्यहाँदेखि मैले पनि छोडेँ त्यहाँदेखि मलाई ढुक्कै भयो त्यतिखेर मलाई खुसी लागेको थियो है खासमा त्यहाँदेखि फेरि अस्ति 2018 आमाले फेरि त्यो क्लास जोइन गर भनेर फेरि त्यहाँदेखि मनोज सरकोमा जोइन गराइदिनु भए त्यतिखेर त अब म अहिले ठुलै भइसकेको थिएँ है अन्त मैले क्लास जोइन गरेँ केही नभनिकन अन्त के डिफ्रेन्स भयो भन्दाखेरि चाहिँ अब त्यतिखेर म जति पनि अब पहिला पहिला गीतहरू गाउँथेँ है अब गाउँथेँ गाउनु त तर अन्धाधुन्धामा गाउँथेँ तर अहिले चाहिँ म जब क्लास जोइन गरेँ त्यही तब चाहिँ मलाई अब म बुझ्छु अहिले चाहिँ मैले के गाउँदैछु मैले कस्तो हरकत गर्दा चाहिँ राम्रो हुन्छ है अन्त कस्तो के हो भनेर चाहिँ मलाई अहिले चाहिँ सबै म बुझ्छु त्यो गीतको के हो फिलिङ्स के हो गीतको है गीतको गीतमा अब कस्तो खालको लय छ भनेर सबै म अहिले क्लास जोइन गरेर चाहिँ मैले सबै त्यो बुझ्नु थालेको छु हजुर तपाईँले टोटली नलेज हजुर अहिले चाहिँ म कस्तो भएको छु भन्दाखेरि चाहिँ अब एउटा रुख रोप्दाखेरि के हुन्छ भने त्यसमा पानी हाल्नु पऱ्यो होइन अन्त र पो मल हाल्नु पऱ्यो अन्त र पो त्योमा फल पनि राम्रो लाग्छ त होइन तब जब त्यो रुख रोपी मात्रै राख्छ भने त त्योमा त फल बढ्नु त बढ्छ रुख होइन उसकै अब क्यापेबिलिटीले बढ्छ ऊ बढ्नु त तर त्यसमा फल चाहिँ लाग्दैन नि त त्यस्तै हुन्छ क्लास गयो भने चाहिँ रुखमा फल लागेको जस्तै हुन्छ क्लास गएन भने चाहिँ अब त्यो गीत त गाउँदैछ तर के हो अन्धाधुन्धा तपाईँको अझै सङ्गीतमा सुनमाथि सुगन्ध भयो हजुर र यसपछि फेरि हामी तपाईँको एउटा सुमधुर आवाजको गीत सुन्नेछौँ र दर्शकवृन्द हामी सानो ब्रेकपछि फेरि उहाँको मिठो मिठो गीतहरू सुन्दै उहाँसँग वार्तालाप गर्नेछौँ र सानो ब्रेकपछि हामी फेरि आउनेछौँ दर्शकवृन्द फेरि यस कार्यक्रममा पुनः स्वागत जनाउँदछु र फेरि हामी उहाँको मिठो सङ्गीतमा रमाउनेछौँ र दिपिकाजी फेरि तपाईँबाट हामी एउटा गीत त सुन्ने नै छौँ अब म तपाईँहरू सबैजनालाई सम्हालेर राख भन्ने शान्ति थटालजीले गाउनु भएको गीत सुनाउन चाहन्छु हवस् त फुल्ने
यस शान्ति ठटालजीको गीतलाई एकदमै मिठो गाउनुभयो तपाईँले है र जुन तपाईँको आवाजमा पनि एकदमै सुट गर्यो र दीपिकाजी तपाईँले है अगाडि अब तपाईँ सानै एजदेखि आउनुभयो होला म्युजिकको क्षेत्रमा र पढाइलाई कसरी सम्हाल्नु भएको थियो र अहिले म्युजिकलाई कसरी ब्यालेन्स गर्नुभयो र अहिले तपाईँ के गर्नुहुँदैछ फिलहाल मैले मेरो सङ्गीत र पढाइलाई चाहिँ कहिले पनि छुट्टै छुट्टै सोचिनँ है मैले पढाइ र सङ्गीतलाई सँगसँगै दोहोऱ्याएर लान्थेँ पहिला स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि है किनकि म कलेज पढ्दाखेरि पनि स्कुल पढ्दा पनि हाम्रो स्कुलहरूमा धेरै कम्पिटिसनहरू हुन्थ्यो है अन्त सिङ्गिङको लागि हामीलाई कहाँ कहाँनिर लान्थ्यो स्कुलबाट त्यतिखेर म सबैमा पार्ट लिन्थेँ है अनि स्कुलमा त लिन्थेँ कलेजमा पनि हाम्रो धेरैवटा कम्पिटिसनहरू हुन्थ्यो है इन्टर कलेज कम्पिटिसनहरू हुन्थ्यो त्यसमा पनि म पार्टहरू लिन्थेँ अन्त त्यसरी मेरो पढाइ पनि मैले छोडिनँ अनि मैले कलेज मतलब यता म्युजिक पनि सँगसँगै दोहोऱ्याएर लान्थेँ दुइटैलाई तपाईँले एकदमै म्यानेज गरेर राख्नुभएको रहेछ है दीपिकाजी हामी अब कार्यक्रमको अन्त अन्तमा आइपुगेको छौँ र तपाईँलाई त बिदा नदिनु जस्तो लाग्यो तपाईँको यो सुमधुर आवाज सुनिरहन मन लाग्यो है फेरि हामी एउटा तपाईँको गीत सुन्नेछौँ अब तपाईँहरू सबैजनालाई म लास्ट मेरो अन्तिम गीत लग जागले जो लता मङ्गेशकरजीले गाउनुभएको त्यो सुनाउन चाहन्छु हामी या त है सम्पूर्ण तपाईँको साथीभाइ तपाईँलाई हेरिरहनु हुने दर्शकवृन्दले तपाईँलाई फलो गर्नु पर्यो भने केमा फलो गर्नु तपाईँको मतलब युट्युब च्यानल फेसबुक के मार्फत तपाईँलाई फलो गर्न सकिन्छ मलाई फलो गर्नु चाहनुहुनेले मलाई फेसबुक इन्स्टाग्राम
युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ है. मेरो फेसबुक, इन्स्टाग्राम, युट्युब तिनवटाकै नाम सुनन्दा दियाली भनेर लेखेको छ है. दीपिका सर्च गर्नुहुन्छ है फेरि. हजुर, मलाई मेरो खास अफिसियल नाम चाहिँ दीपिका हो है, तर अब मलाई बोलाउने घरमा बोलाउने नाम चाहिँ सुनन्दा हो है. मैले दीपिका चाहिँ नराखेको किनभने अब दीपिका चाहिँ सबैजनाको कमन नाम छ नि त दीपिका है, अन्त सुनन्दा चाहिँ अब अलिक युनिक युनिक खालके प्रायःको हुँदैन भनेर चाहिँ अन्त मलाई चाहिँ सुनन्दै राख्नु मन पर्यो है. अन्त मैले चाहिँ सुनन्दा दियाली नै राखेको छु फेसबुक, इन्स्टाग्राम अनि युट्युबमा पनि. युट्युबमा त मेरो अब त्यति साह्रो फलोवर्सहरू त छैन है, अब तर अब आशा राख्छु. अब यो देखेर एकदमै हाम्रो दर्शकबिनले फलो गर्नुहुन्छ भन्ने हामीलाई पनि आशा र दर्शकबिन उहाँको नामसँग तपाईँहरू कन्फ्युज नहुने है, दीपिका दियाली भनेर सर्च नगर्नुहोस्, उहाँको सुनन्दा दियाली भनेर उहाँलाई युट्युबमा फेसबुकमा फलो गरेर लाइक गर्न सक्नुहुनेछ. दीपिकाजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो सोमा आइदिनु भयो है. तपाईँलाई एकदमै हामी सम्पूर्ण हाम्रो टिमबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई आज यहाँ यो हाम्रो वार्ता टेलिभिजनमा तपाईँहरूले मेरो ट्यालेन्टलाई सो गर्ने मौका दिनुभयो है. किनकि अब हामी जस्तो आर्टिस्टलाई त धेरै मान्छेले चिनेको हुँदैन है, त्यसै कारणले गर्दा अब आजदेखि चाहिँ अब मलाई लाग्छ कि म पनि अब अलिकति चाहिँ चिन्छ होला मलाई कसैले है. अनि म आज मलाई म्युजिकमा मेरो साथ दिनुहुने हामी दुईजना भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. अनि म नितेश भाइलाई पनि थ्याङ्क यू दिन चाहन्छु किनकि उहाँले गर्दाखेरि म चाहिँ आज यहाँनिर आउनु पाएँ है. उहाँले उहाँकै थ्रुबाट आएको मलाई उहाँले फोन गरेर भन्नुभएको थियो है. अनि धेरै धेरै धन्यवाद नितेशलाई पनि अनि हाम्रो वार्ता टेलिभिजनलाई पनि मलाई इन्भाइट गरिदिनु भएको. थ्याङ्क यू सो मच. र दर्शकबिन, आजको एपिसोडमा हामीसँग हुनुहुन्थ्यो सुमधुर आवाज कि खानी भएकी दीपिका दियालीजी, र हामी पनि एकदमै उहाँको सङ्गीतमा रमिरहेका थियौँ. र दर्शकबिन, हजुरहरू पनि अवश्य उहाँको गीत सङ्गीत सुनेर धेरै नै आनन्दित हुनुहुन्थ्यो भन्ने हामीलाई लाग्छ. र उहाँलाई फलो गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा हामी लिङ्कसहित उहाँको पठाउनेछौँ, र उहाँलाई फलो गरेर उहाँको आउने दिनहरूमा उहाँलाई शुभकामना शुभेच्छा दिँदै उहाँलाई एउटा फेमस आर्टिस्ट हामी बनाउन सफल बनौँ. र यस्तै अन्य अन्य आर्टिस्टहरू, सुमधुर आवाज भएका आर्टिस्टहरू लिएर हजुरहरूसँग छ यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ. तबसम्मलाई मलाई बिदा दिनुहोस्. नमस्कार.